नेपाल चीन उत्तरी सीमानाका तातोपानीमा बाटो अवरुद्ध भएपछि अक्सिजन प्लान्ट नेपाल ल्याउन समस्या भएको छ। लिपिङ पुलबाट क्रेन र भरिया लगाएर ल्याउन व्यवसायीहरू लागिपरेका छन्। अक्सिजन अभावलाई सहज हुने गरी प्लान्ट नेपाल ल्याउन लागिएको हो। अक्सिजन प्लान्ट चाहिँ अति आवश्यक भएर कोरोनाले गर्दा आवश्यक छ नि, त्यही भएर हामीले क्रेन लगाएर दुईपट्टि एकपट्टि स्काइप भएर एकपट्टि क्रेन लगाएर एकदम गाह्रो गरेर ल्याइरहेको छौँ। अहिले एकदम जोखिम छ ल्याउनलाई, अब 5 टन सम्म उठाउने क्यापेसिटी भएको ट्रेन पनि आउन सकेन, बाटोमा बिग्रियो, त्यही पनि हामीले 3 टनसम्म उठाउने जबरजस्ती भए पनि उठाएर अक्सिजन प्लान्ट ल्याएको छौँ। करिब 48 महिनापछि 2075 ज्येष्ठ 17 औपचारिक रूपमा सञ्चालनमा आएको तातोपानी नाकाले प्राकृतिक विपत्तिको मार खेपिरहेको छ। मुख्य समस्या भनेको सडक सञ्जाल हो। गत वर्ष पनि बाढी पहिरोले सडकमा क्षति पुर्याएपछि सामान आयातमा समस्या आएको थियो। कार्यालयको काम कारवाही सबै ठप्प भएको छ। हामीले यसको बारेमा सडक विभागसँग अनुरोध गरेका छौँ र स्थानीय सडक चरीकोटबाट डिई साहब आएर यसको बारेमा हेरेर समस्या समाधानका लागि प्रयास गर्छौँ भनेर जानुभएको छ। तर अब स्थानीय प्रयास पनि भइरहेको छ, डोजर ल्याएर त्यो पूर्ण गर्ने काम भइरहेको छ, तर स्पष्ट योजनासहित काम अगाडि बढ्न सकेको छैन, बर्खाको कारणले हुनसक्छ। अहिले चिनिया अनुदानमा आएको बजेटले चिनिया निर्माण कम्पनी सिआरसिसीले सडक निर्माणको काम गरिरहेको छ। 77 सालको असारमा करिब 17 ठाउँमा बाटो ब्लक भएको थियो, त्यसको लागि झन्डै 1 अरब 75 करोडको इस्टिमेट दिएर हामीले पठाएको थियौँ, तर हामीलाई त्यति बेला बजेट प्राप्त भएन। चिन सरकारबाट सहयोगमा मर्मत काम हुन्छ भन्ने जानकारी प्राप्त भयो, तर चिन सरकारले पनि समयमा मर्मत गर्न सकेन, त्यसले गर्दा यसपालि झन् क्षति भएर यसरी बाटो ठाउँ ठाउँमा अवरोध भएको थियो। र तातोपानी नाकामा हरेक वर्ष बर्सातको समस्याका कारण सडक सञ्जाल भत्किँदा आयातमा समस्या आउने गरेको छ। बलियो पूर्वाधार निर्माण गरेर सडक सञ्जाल बिग्रदा भएको व्यापारिक घाटा कम गर्नेतर्फ सरकार गम्भीर हुने कि? माउन्टेन टेलिभिजन एचडीका लागि सिन्धुपाल्चोक सहकर्मी सन्तोष सिग्देलको रिपोर्ट।